सर्वप्रथम त यो भेला चाहिँ हैन यो हाम्रो चाहिँ सभापतिहरु काठमाडौँ उपलब्ध भएको सभापतिहरुको नियमित रूपमा चाहिँ हामी यो एउटा मासिक रूपमा अथवा विकली पनि हामी सधैँभरि यहाँ जति जम्मा भएको छौँ त्यो पार्टीको आन्तरिक चाहिँ एउटा संगठनात्मक कुराहरूका बारेमा छलफल र हाम्रो संवाद सधैँ भइरहन्छ आज विशेष गरी तपाईँहरूले भनेको महाधिवेशनको सन्दर्भ नजिक आएको छ आज सरकार पनि पार्टीले चलाउनु पाएको छ यो दुइटै कुरालाई चाहिँ लिएर अझ बढी सङ्ख्यामा सभापतिहरू चाहिँ आइदिनु पऱ्यो र मिटिङको बसाइ चाहिँ गर्नु पऱ्यो भनेर हामीले यो मिटिङकै सन्दर्भमा बोलाएकौँ बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ र आजको कुरा तपाईँले जति भन्नुभयो आजको बैठकको चाहिँ खास गरी आजको हाम्रो मिटिङको चाहिँ यो बसाइको क्रममा चाहिँ हामीले महाधिवेशनका सन्दर्भमा पनि हामीले केही कुरा छलफल गर्छौँ अर्को सरकारलाई चाहिँ गतिशीलता गराउनको लागि पार्टीको अहिले भएका सम्पूर्ण कुराहरूलाई चाहिँ सहज रूपले अगाडि बढाउन र यो सफल बनाउनको लागि हाम्रा तर्फबाट के गर्नुपर्छ भने यो दुईवटा कुरामा चाहिँ हामी केन्द्रित भएर आजको बैठक हामीले बसिरहेका छौँ अनि दुइटै कुरा मैले अघि भने यो सरकारलाई पनि सुझाव हुने गरी सरकारको गतिशीलता दिनका अहिलेको इच्छा जनताका जुन अपेक्षा छ जुन किसिमको अहिले महामारी छ एउटा रोगको महामारी भएर अहिले जनताहरू अस्तव्यस्त अवस्था छन् हिजोको व्यवस्थापन हिजोको सरकारले गर्न सकेन अहिलेको सरकारले त्यसलाई व्यवस्थापन गर्नका लागि पार्टीका तर्फबाट हामीले सहयोग गर्नुपर्ने सुझाव दिनुपर्ने यसलाई सफलता ल्याउनलाई जनजीवन जनताहरूको लागि चाहिँ यसलाई चाहिँ एउटा सुनिश्चितता गर्नका लागि यसलाई विशेष महत्त्वको साथ हामी छलफल गर्छौँ अर्को राष्ट्रिय चाहिँ रूपमा चाहिँ हामीले अगाडि बढाउनु पर्ने मुद्दाहरूका सम्बन्धमा हामी जान्छौँ र विशेष गरी तपाईँले भनिहाल्नु भएको छ कि यो महाधिवेशनका सन्दर्भमा आएर पार्टीको महाधिवेशनको पहिलो चरणको भने क्रियाशील तपाईँले अघि भन्नुभयो क्रियाशीलका कुराहरू हामी बिचका केही आन्तरिक कुराहरूको छलफल पनि सुरु भएको छ यसका सन्दर्भमा एउटा सङ्गठनलाई सुदृढ बनाउनलाई सङ्गठनलाई गतिशीलता बनाउनको लागि र एउटा सक्षम नेतृत्व ल्याउनको लागि हाम्रा जिल्ला सभापतिहरू जति उपस्थित छन् त्यसका ती सभापति मध्येबाट एउटा उत्कृष्ट किसिमको चाहिँ छलफल गरेर हामी चाहिँ भोलि दिनसम्म चाहिँ हामी पार्टी सभापति आदरणीय पार्टी सभापति वरिष्ठ नेता लगायतका तमाम हाम्रा अग्रज नेताहरूलाई एउटा सुझाव दिने चाहिँ हामी चाहिँ यो अधिवेशनका राज्यका सञ्चालन गरेर दुइटै सुझाव दिने चाहिँ हामी तय गर्छौँ अहिले हामी यहाँ फिजिकली रूपमा चाहिँ हामी उपस्थित भएका 35 जिल्ला छौँ र एउटा उहाँहरू चाहिँ एउटा सामाजिक सञ्जालको मार्फतबाट अर्को 12 हुनुभएको छ करिब करिब हामी 46 जना चाहिँ छौँ अहिले छलफल आएर काठमाडौँ होइन आज नै होइन यो नियमित रूपमा हामी बस्ने छौँ अहिले यो सरकार अहिले मैले भने सरकारका सन्दर्भमा र यो अधिवेशनको सन्दर्भले गर्दा केही साथीभाइहरू चाहिँ उत्साहजनक रूपमा चाहिँ यो धेरै भएर छलफल गऱ्यो भने अझ उत्कृष्ट निस्किन्छ भनेर मात्रै बस्यौँ यो हाम्रो भेला यो कुनै कुराको यो गुट उपगुट होइन यो पार्टीलाई र यो सरकारलाई चाहिँ सफल बनाउनको लागि पार्टीलाई एउटा भोलिका दिनलाई चाहिँ एउटा सक्षम नेतृत्व कायम गर्नलाई अहिले भएका विवादहरू जति देखिएको छ तपाईँहरू यो आन्तरिक भन्दा पनि बाह्य रूपमा चाहिँ विवादहरू सृजित गरेका छ क्या यो सृजित विवादहरूलाई चाहिँ समापन कसरी गर्ने यसको निकास कसरी दिने र त्यसमा चाहिँ हाम्रो मध्ये उठ्छ त्यही